पहिले पहिले मस्तिष्कघात भइसकेपछि मानिसहरूको मृत्यु नै हुन्छ भन्ने डर थियो, तर पछिल्लो समय विभिन्न प्रविधिहरू भित्रिएसँगै मस्तिष्कघातको पनि सहजै रूपमा उपचारहरू हुन थालिसकेको छ। अहिले पछिल्लो समय चाहिँ मस्तिष्कघात एकदमै धेरै बढिरहेछ होइन, जुनसुकै उमेर समूहमा पनि। मस्तिष्कघात भनेको के हो र मस्तिष्कघात चाहिँ किन हुने गर्छ? मस्तिष्कघात भन्नाले जस्तै अब ब्रेन एट्याक, हार्ट एट्याक भन्ने त सुनेका छौँ, यसलाई हामी ब्रेन एट्याक पनि भनेर भन्छौँ है, यसलाई चाहिँ स्ट्रोक पनि भनिन्छ। यो चाहिँ हजुरको जुन मैले अघि पनि भने जुन दिमागको रगत लिएर जाने नसा चाहिँ एक्कासी रूपमा चाहिँ बन्द भयो भने आउने समस्याहरू, आउने लक्षणहरू चाहिँ मस्तिष्कघात हो। अब यसमा चाहिँ दिमागको नसा बन्द भएपछि दिमागको कोशिकाहरू चाहिँ क्रमशः रूपमा चाहिँ मर्दै जान्छ, त्यही भएर मिनट मिनटको धेरै ठुलो रोल हुन्छ यसमा। यो के कारणले गर्दा हुन्छ भन्दाखेरि अब यसमा चाहिँ एउटा चाहिँ उमेर पनि आफैमा एउटा रिस्क फ्याक्टर, ठ्याक्कै यो कारण भन्ने हुँदैन, यसमा मल्टिपल रिस्क फ्याक्टरहरू छ है। एउटा उमेर भनेको, एज भनेको आफै पनि रिस्क फ्याक्टर हो। 50 बढी भएको अधिकांश बिरामीहरू, हामी यहाँ हाम्रोमा मस्तिष्कघात भएका बिरामीहरू अधिकांश चाहिँ 50 माथिका बिरामी हुनुहुन्छ होइन। अरू त्यस्तै गरिकन तपाईँको ब्लड प्रेसर भएको हाइपरटेन्सिभ बिरामीहरू, डायबिटिज जसलाई छ, त्यस्ता खालका बिरामीहरू जसलाई चाहिँ तपाईँको चिल्लो कुरा शरीरमा बढी हुने, गुलियो कुरा बढी हुने होइन, लिपिड्सहरू धेरै खाने, मोटोपन भएको बिरामीहरूलाई, चुरोट खाने, त्यस्तै गरिकन अल्कोहल रक्सी खाने बिरामीहरूमा धेरै पाइन्छ। मस्तिष्कघातका लक्षणहरू चाहिँ के हुन्? अब मस्तिष्कघात होइन, अब यसमा चाहिँ यो चाहिँ कतिको जटिल रोग हो, यो चाहिँ एउटा भनिन्छ मस्तिष्कघात भने कतिपय तपाईँको बिरामीहरूलाई चाहिँ थाहा छैन, यो चाहिँ एउटा मेडिकल कन्डिसन, मेडिकल इमर्जेन्सी हो भनेर भन्छौँ हामी यसलाई। किन मेडिकल इमर्जेन्सी हो भनेर भन्दाखेरि चाहिँ तपाईँको यो रोग लागेको बिरामीलाई तुरुन्तभन्दा तुरुन्त यसको उपचार गर्नुपर्छ यदि बिरामीलाई बचाउने हो भने होइन। अब हामीलाई सबैलाई थाहा छ हार्ट एट्याकमा तपाईँको मुटु दुख्छ र मुटु दुखेपछि तुरुन्तभन्दा तुरुन्त बिरामीहरू अस्पताल जानुहुन्छ, तर मस्तिष्कघात ब्रेन एट्याकमा तपाईँको टाउको दुख्ने अथवा कतै पोल्ने दुख्ने यो हुँदैन, त्यो भएपछि बिरामीहरू अलिकति पछि ढिलो जाउँ भन्दै बिस्तारै अस्पताल आउनुहुन्छ। अब यसमा चाहिँ तपाईँको अमेरिकन हार्ट एसोसिएसनले लगायत अन्य तपाईँको यसमा एउटा चाहिँ सजिलो बनाउनको लागि, सिम्टम्सहरू सम्झिनको लागि एउटा एक्रोनिम बनाइएको छ जसलाई हामी बी फास्ट भन्छौँ। बी भनेको चाहिँ ब्यालेन्स बिग्रिनु, 81 ब्यालेन्स बिग्रियो। ई भनेको आँखा, आई एउटा या दुईवटा आँखाले 81 तपाईँको धमिलो देख्नु या त कम देख्नु। एफ भनेको फेस, फेसियल डिभिएसन, 81 मुख बाङ्गो हुनु। ए भनेको आम, हात र खुट्टा 81 चाहिँ तपाईँको कमजोर हुनु। एस भनेको स्पिच, बोल्दा बोल्दै 81 बोलीमा लर्बराट आउनु अथवा बोल्न नसक्नु। र टी भनेको समय, टाइम। यो समस्या, यो लक्षण देखियो भने यो चाहिँ मस्तिष्कघात हो। न्युरो इन्टरभेन्सन भनेको चाहिँ के हो, यसले के काम गर्छ? न्युरो इन्टरभेन्सन भन्नाले अब हजुरको यो एउटा नयाँ आधुनिक प्रविधि हो जुन चाहिँ तपाईँको विश्वमा त निकै अगाडिदेखि सुरु भएको, नेपालमा अहिले 2019 सुरु भएछ। न्युरो इन्टरभेन्सन भनेको नयाँ आधुनिक पद्धति जसमा चाहिँ टाउको नखोलिकन दिमागको नसाको हामी चाहिँ उपचार गर्छौँ। जस्तै दिमाग को नसा बन्द भयो भने टाउको नखोलिकन हात या खुट्टाको नसाबाट सानो 3 mm को पुवाल बनाएर चाहिँ लिएर गएर हामी त्यो बन्द भएको नसालाई निकाल्छौँ, एउटा यन्त्र पठाएर निकाल्छौँ। त्यस्तै गरिकन दिमागको नसा फुटेर ब्रेन हेमरेज भएको जुन बिरामी हुनुहुन्छ उहाँहरूलाई पनि अब यो न्युरो इन्टरभेन्सन भन्ने पद्धतिबाट ठुलो घाउ नबनाइकन टाउको नखोलिकन तारको माध्यमबाट चाहिँ त्यसलाई भित्रभित्रैबाट हामी सिलाउन सक्छौँ। यसरी दिमागका नसा, रगत लिएर जाने नसा र मेरुदण्डका रगत लिएर जाने नसाको चाहिँ टाउको नखोलिकन, मेरुदण्ड नखोलिकन नयाँ आधुनिक प्रविधिबाट यो उपचार हुने यो पद्धतिलाई नै न्युरो इन्टरभेन्सन भनिन्छ।